The topic of discussion of today is limited government, सीमित सरकार र गुड गभर्नेन्स सुशासन। म यो दुईटा टपिक लिएर तपाईका सामुन्यमा म आज प्रस्तुत भइरहेको छु र संविधानवादको मूल मर्म बमोजिम मैले विभिन्न देशमा संविधानवादलाई एउटा चाहिँ अभ्यासको रूपमा प्रजातान्त्रिक देशहरूले ग्रहण गरिरहेको मैले आफ्नो प्रिभियस स्पीचमा आई हैव एक्सप्रेस दैट constitutionalism has been exercised by different civilized country of the world, and the ideology of constitutionalism has transcended the national borders. संविधानवादले चाहिँ विभिन्न राष्ट्रिय सीमाहरूलाई पार गरेको छ। यो कुनै नेपालको संविधानवाद मैले भनिसकेँ, कुनै भारतको संविधानको दर्शन, यो संविधानको एउटा मान्यता, यो संविधानको एउटा प्रिन्सिपल नभएर, एउटा चाहिँ त्यसको दर्शन नभएर, यो चाहिँ विश्वभरिका प्रजातान्त्रिक देशहरूमा शासन व्यवस्थाहरूको चाहिँ एउटा दर्शनको रूपमा संविधानवाद रहेको छ। र संविधानवादका मूलभूत कुराहरू मैले भनिसकेँ र संविधानवाद नै वास्तवमा इफेक्टिभ रिस्ट्रेन अपन द गभर्मेन्टल पावर, एउटा सरकारको शक्तिमा प्रभावकारी अंकुश या नियन्त्रण अथवा त्यसमा चेक्स गर्ने सिद्धान्तमा तपाईको संविधानवादको स्थापना भएको सुन्छौँ। तर संविधानवादको प्रयास, पहिला म सानो ब्याकग्राउन्डमा, संविधानवादको प्रयास आज भोलिको सेकेन्ड वर्ल्ड वार पछिको, फर्स्ट वर्ल्ड वार पछिको, अब 70s को डेकेडको र यो रिसेन्ट ओरिजिन मात्र नभएर धेरै पहिला वर्षौं वर्षदेखि, हजारौं वर्ष पहिलादेखि, हजारौं मतलब यो मानव जातिको मतलब एउटा चाहिँ बौद्धिक विकासको क्रममा ग्रीक र रोमनले आफ्नो सिद्धान्तमा एउटा चाहिँ त्यस बेलाका दार्शनिकहरूले संविधानवादको एउटा अवधारणालाई विकास गरिसकेका थिए। तर यसको कालान्तरमा विभिन्न, विशेष गरेर युरोपका मतलब एउटा लिडिङ नेसनहरू जसले युरोपलाई नेतृत्व गरेका थिए, जस्तो बेलायत, स्पेन, फ्रान्स लगायतका देशहरूमा पनि पछि गएर, विशेष गरी चाहिँ बेलायतमा नै संविधानवाद 1215 को माग्ना कार्टापछि बेलायतमा सुप्रिमेसी अफ ल, कानुनको मतलब सर्वोच्चताको स्थापना भयो र कानुनको सर्वोच्चता स्थापना भइसकेपछि विभिन्न समयमा तपाईले संवैधानिक कानुन, संविधानवादको इतिहास हेर्दा शासक र शासितको बीचमा द्वन्द्व भइरह्यो। तर आखिर 1689 मा मैले भनिसकेको थिएँ एउटा के अरे बिल अफ राइट स्थापना भयो। बिल अफ राइट भन्ने एउटा संसदले एउटा ऐन पास गर्यो। त्यसपछि चाहिँ मौलिक मानव अधिकारको एउटा बेलायतमा स्थापना भइसकेको थियो र बेलायत मात्र नभएर पछि गएर पछिका देशहरूले पनि संविधानवादको आदर्शलाई आफ्नो संविधानमा समावेश गर्दै गए र संविधानवादलाई बुझ्ने क्रममा विभिन्न दार्शनिकहरू, युरोपका दार्शनिकहरू, स्पेनका दार्शनिकहरू, स्कटल्यान्डका दार्शनिकहरू लगायत फ्रान्सकै दार्शनिकहरूले पनि एउटा ठुलो बहस गरे। किन भन्दाखेरि उनीहरू चाहिँ स्वतन्त्रता चाहन्थे। मैले भनिसकेँ, स्वतन्त्रता इज द लिबर्टी, इज द वर्थ अफ द कन्सेप्ट अफ कन्स्टिट्युसनलिजम। संविधानवादको तपाईको जननी भनेको स्वतन्त्रताको एउटा माग थियो। विश्वभरि स्वतन्त्रताको माग हुँदै गयो र शासकहरू चाहिँ धेरै निरङ्कुश भइरहेका थिए 18-19औं शताब्दीमा। त्यसपछि शासकहरूको पावर गर्ने शासकीय शक्तिलाई, शासकीय स्वरूपलाई नै एउटा नियन्त्रणको रूपमा संविधानवाद विकास भएको थियो। र मैले भनिसकेँ, अब संविधानवादको तत्त्व नै वास्तवमा हेर्दाखेरि हरेक तत्त्व एक अर्कामा इन्टरलिङ्क जेलिएको पाउँछौँ। तपाईँ संविधानवाद भन्नुहुन्छ, संविधानवादले विधिको शासन परेको भेट्न सक्छु, विधिको शासन भन्न सक्छु, स्वतन्त्र न्यायपालिकाको अवधारणा विकास भएको देख्न सक्छु। स्वतन्त्र न्यायपालिका जहाँ भन्नुहुन्छ त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त देख्न सक्नुहुन्छ। जहाँ शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ त्यहाँ नियन्त्रण र सन्तुलनको सिद्धान्त कायम भएको हुन्छ। जहाँ नियन्त्रण र सन्तुलनको सिद्धान्त हुन्छ त्यहाँभित्र अपोजिसन, स्ट्रङ एन्ड मतलब एकाउन्टेबल अपोजिसन, बलियो र उत्तरदायी प्रतिपक्षको एउटा भूमिका रहिरहेको हुन्छ। र विभिन्न संविधानवादका तत्त्वहरू एक अर्कामा अन्तर सम्बन्धित, इन्टरलिङ्क र इन्टररिलेटेड हुँदै संविधानवाद एउटा यस्तो खालको दर्शन मतलब भएको, दर्शनको रूपमा विकास भएको छ, एउटा डेभलप भएको छ। त्यसभित्र कुन कुन तत्त्व पर्छन् भन्ने कुरा आउँदैन। इट इज नट what you can include under constitutionalism, but it is the question that what you cannot include under constitutionalism। के चाहिँ राख्ने भन्दा पनि के चाहिँ नराख्ने भन्ने कुरा चाहिँ संविधानवादभित्र अहिले विकास भइरहेको छ। केही क्रममा कसैले डाइरेक्टिभ प्रिन्सिपललाई पनि संविधानवादको एउटा तत्त्वको रूपमा ल्याएका छन्। हुन त यो डाइरेक्टिभ प्रिन्सिपल which has been mentioned under part 4 of the Constitution of Nepal, they are not enforceable by court, they are the future promise for the government। के सरकारको भविष्यको एउटा
एउटा कमिटमेन्ट एउटा तपाईँको चाहिँ वचनबद्धता वचन मात्रै अथवा एउटा चाहिँ शपथ मात्रै हो, तर पनि एउटा कहिले कुनै कुनै संविधानमा डाइरेक्टिभ प्रिन्सिपल राख्छन् नै। किन भन्दाखेरि यसले राज्यले धेरै आदर्श बनाउँछ, जनता यसले चाहिँ राज्यले के गर्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको चाहिँ डाइरेक्टिभ प्रिन्सिपल राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूलाई पनि कसै कसै कहीँ संविधानवादको एउटा अवयवको रूपमा लिएका छन्। र वास्तवमा मैले आजको टपिकमा मैले चाहिँ सीमित शासनको एउटा अवधारणालाई पढाइरहेको छु। सीमित शासनको अवधारणा पनि संविधानवादको एउटा असाध्यै ब्युटिफुल पक्ष हो, एउटा चाहिँ असाध्यै सुन्दर पक्ष हो। किनभने शासन सीमित हुँदै गयो भने शासकहरूको अधिकार चाहिँ एकदम इफ द पावर अफ द रुलर्स इज नट बिङ इन्टेन्सिफाइड or if their power has gone up and without any effective restraint on their ruling power, त्यहाँ संविधानवाद चाहिँ नष्ट भएको हुन्छ, संविधानवाद चाहिँ तपाईको तहस नहस भएको हुन्छ। त्यसकारणले हामीले आजको युगमा पिपुल सेन्ट्रिक कन्स्टिट्युसन मतलब एउटा चाहिँ प्रोमोलगेट भइरहेछन्, संविधानको चाहिँ घोषणा भइरहेछ र इफेक्टिभ रिस्ट्रेन्टकै कन्सेप्ट हो र टु लिमिट द एक्सेस अफ द गभर्नमेन्टको कन्सेप्ट नै सीमित शासनको अवधारणा हो। के हो भने सरकारको ज्यादती गर्ने ट्रेन्ड हुन्छ र कसरी सरकार सीमित हुन्छ भन्ने धेरैवटा सिद्धान्तहरू तपाईहरु धेरै तरिकाले सरकारलाई सीमित गर्न सकिन्छ। किनभने सरकारका तीनटा अङ्ग मैले भनिसके, कार्यपालिका निरङ्कुश हुँदाखेरि कार्यपालिकालाई न्यायपालिकाले तपाईको चाहिँ त्यसको वैधतालाई परीक्षण गर्न सक्दछ र विधायिका निरङ्कुश भयो भने पनि तपाईको न्यायपालिकाले त्यसलाई चाहिँ तपाईको त्यसको निरङ्कुशतालाई चेक गर्न सक्दछ र कहिलेकाहीँ जुडिशियरी इटसेल्फ समटाइम एक्सिड्स इट्स लिमिट एन्ड जुडिशियरी रिमेन्स वान अफ द सुप्रा लेजिस्लेचर इन दैट टाइम दैट somehow principle of separation of power is very obscurely and very ambiguously explained। तपाईले बुझ्नै सक्नुहुन्न जहाँ चाहिँ जसको एउटा अधिकार भनेको चाहिँ न्याय सम्पादन गर्नु अथवा कानुनको व्याख्या गर्ने तपाईको न्यायपालिका पनि अशान्तै निरङ्कुश हुँदै आफ्नो सीमालाई नाग्दै if it started exceeding its limit then there won't be proper separation of power or independence of judiciary। र सरकारलाई सीमित कसरी गर्न सकिन्छ भने अमेरिकाको मैले वास्तवमा एउटा आदर्श संविधान चाहिँ संसारभरिको संविधानमा तपाईको चाहिँ सीमित शासनको अवधारणाको एउटा आदर्श स्वरूप भनेको कन्स्टिट्युसन अफ युनाइटेड स्टेट्स which was promulgated in 1789 by the Philadelphia Constitutional Convention। That is the one of the most ideal constitution which has followed and which has but respected the principle of limited government। अमेरिका को यस्तो संविधान थियो वास्तवमा भन्ने हो भने सीमित शासनको एउटा चाहिँ सीमित शासन भन्ने कुरा लिखित संविधानमा मात्रै तपाईं अभ्यास गर्न सक्छौ। written if there is a written constitution then only you can assure that there would be the limited government or government can be limited through the written instrumentalities। लिखित हुनुपर्छ संविधान। हरेक संविधानका धारामा सरकारका हरेक निकायहरुका कार्यहरू र हरेक मतलब निकायले गर्नुपर्ने र सीमा तोकिएको हुन्छ। त्यसकारणले never forget that if you like to establish any constitution or any rule of the government having proper placement of limited government, then you can just promulgate constitution in a written or in a codified way। एउटा चाहिँ तपाईको चाहिँ लिखित संविधानबद्ध संविधान नै हुनुपर्छ तपाईको यो तपाईको सीमित शासनको लागि। तर पनि बेलायतको कन्स्टिट्युसन इज somehow very obscurely as previously I talked that constitution of United Kingdom is the constitution having parliamentary supremacy, parliamentary sovereignty or parliamentary omnipotency। So they think themselves that they are abided by the rule of law and they respect the principle of supremacy of law। तर पनि के छ भन्दाखेरि त्यहाँ अलिकति क्लियर सेपरेसन अफ पावर चाहिँ छैन बेलायतमा। किनभने चाहिँ हुन चाहिँ 2005 मा सर्वोच्च अदालतको स्थापना भइसकेको छ। त्यहाँको बेलायतको संविधानले चाहिँ कुनै पनि इट हैज पावर टु मेक एन्ड अनमेक एनी ल, इट क्यान डिस्ट्रोय एनी ल, इट क्यान प्रोमोलगेट एनी ल। त्यसो हुनाले चाहिँ के हुन सक्छ भन्दाखेरि कुनै पनि पार्लियामेन्टले बनाएको ऐनको जुन परीक्षण त्यसको वैधता परीक्षण गर्ने अधिकार जहाँ न्यायपालिकामा हुँदैन त्यतिखेर तपाईको के हुन सक्छ भन्दाखेरि के हुन सक्छ भने शक्ति पृथकीकरण पनि र नियन्त्रण र सन्तुलनको सिद्धान्त कायम भएको हुँदैन। तर मैले भनिसके अमेरिकामा जतिखेर संविधान बन्यो त्यो संविधानको
एउटा चाहिँ प्रोमोल्गेसन नै सीमित शासनको अवधारणा थियो। इन्डियामा एउटा सर आइभर जेनिङले भनेका रहेछन् तपाईँको चाहिँ एउटा बेलायतको संविधानविदले के भन्न सकेनन् भने भारतको संविधान कस्तो हो, यो चाहिँ अमलगमेन्ट अफ द पार्लियामेन्ट्री सोभरेन्टी अफ इङ्ल्यान्ड और कन्स्टिट्युसनल सुप्रिमेसी अफ इन्डिया, यो बिचमै पर्छ। किनभने भारतको संविधानमा राष्ट्रपतिको जुन अधिकार छ अमेरिकाको राष्ट्रपतिको अधिकारमा धेरै फरक छ। बिकज देयर इज प्रेसिडेन्सियल मोडल अफ गभर्मेन्ट इन युनाइटेड स्टेट्स र इन्डियामा चाहिँ एउटा चाहिँ पार्लियामेन्ट एउटा चाहिँ कन्स्टिट्युसनल मोडल एउटा चाहिँ तपाईँको चाहिँ कन्स्टिट्युसनको सुप्रिमेसी हो। कन्स्टिट्युसनको नेपालमा पनि संवैधानिक सर्वोच्चता भएको देश हो। किनभने अमेरिकामा के लेखिएको छ भने प्रेसिडेन्ट इज डाइरेक्टली इलेक्टेड बाई द पिपुल एन्ड he would be accountable only with the people. But Nepal, India and other prime minister or council of minister is made through the parliament. That's why they are accountable only with the parliament. उनीहरु चाहिँ संसदसँग मात्रै जवाफदेही हुनुपर्छ र एउटा जवाफदेहिता भन्ने कुरा पनि एउटा चाहिँ सीमित शासनको एउटा कन्सेप्ट हो। जवाफदेही हुनुपर्छ जोसँग जसले whoever wields what power, his power, if it is authorized by any law or any written law, then his action would be very legitimate। र मैले भनिसकेँ सीमित शासन भन्ने कुरा नै एउटा चाहिँ लेजिटिमेसी वैधताको लागि हुन्छ। किन भन्दाखेरि सबै कामहरू वैध हुनुपर्छ। परीक्षण एउटा सूत्र हुन्छ, त्यो फर्मुला द्याट which thing has been exceeded and which things is under constitutional or which is intra bias or which is ultra bias to the constitution। र संविधानको केन्द्रबिन्दुमा बसेर एउटा तपाईको राज्यले गर्ने गतिविधि चाहिँ सीमित शासनको एउटा चाहिँ तपाईको चाहिँ परिकल्पना हो। र मैले भनिसकेँ कि अब तपाईको चाहिँ सीमित शासन हुनको लागि चाहिँ तपाईको चाहिँ सरकार पनि रुल अफ लबाट रेगुलेट हुनुपर्छ। गभर्नमेन्ट शुड नट बी रेगुलेटेड बाई the rule, order and whims of an individual, but the government should be ruled in accordance with the concept of rule of law। भनेको चाहिँ विधिको शासन अन्तर्गत जुन सरकार चलेको छ त्यो सरकार नै सीमित सरकार हो। र नेक्स्ट प्रिन्सिपल इज द्याट युनिभर्सालिटी अफ द आइडियल अफ कन्स्टिट्युसनलिजम। के हो भन्दाखेरि चाहिँ यदि तपाईँ आफ्नो शासनलाई सीमित गराउन चाहनुहुन्छ भने संविधानवादका प्रिन्सिपललाई मैले आई एम नट स्पेसली टकिङ अबाउट नेपाल, आई एम नट टकिङ अबाउट इन्डिया or not talking about United States or England or France or South Africa or any European, Asian or any African country, but I am talking about the universality of the doctrine of constitutionalism। यो चाहिँ विश्वव्यापीकरण रूपमा गइसकेको छ संविधानवाद। त्यहाँका विद्वानहरूले त्यसका आदर्शलाई हेरेर तपाईको वास्तवमा यो संविधानवादको एउटा चाहिँ सबैभन्दा ठुलो फाउन्डेसन, स्ट्रङ फाउन्डेसन नै दार्शनिकहरूको विचार हो। र दार्शनिकहरूको मनमा उब्जेका द भेरी थट ओरिजिनेटेड इन द ग्रेट माइन्ड्स, ग्रेट ब्रेन अफ द ग्रेट माइन्ड्स, ठुला मस्तिष्कहरूको हृदयमा उब्जिएको कुराहरूले नै यो संविधानवादको विकास भएको थियो। फ्रान्सेली राज्य क्रान्ति भयो 1789 मा। फ्रान्सेली राज्य क्रान्तिले तीनटा विचारधारालाई एउटा चाहिँ तपाईको चाहिँ एउटा विकास गर्यो। फ्र्याटर्निटी, युनिभर्सल फ्र्याटर्निटी, लिबर्टी एन्ड तपाईको चाहिँ इक्वालिटी, स्वतन्त्रता, विश्व बन्धुत्व र तपाईको चाहिँ एउटा समानता भन्ने एउटा सिद्धान्त ल्यायो। यी सबै कुराहरूले गर्दा शासन वास्तवमा यी सबै वाट एभर द रेभोल्युसन, तर अलिक मोडल फरक भयो। 1917 को रसियन रेभोल्युसनबाट जुन सरकार प्राप्त भयो त्यो सरकारको मोडल र गणतान्त्रिक सरकार र 1789 मा फ्रान्सेली राज्य क्रान्तिपछि प्राप्त भएको गणतान्त्रिक सरकार हुन त को बिचको मोडल जुन छ नि सरकारको मोडल पनि फरक हुँदै गयो। त्यसकारण कन्स्टिट्युसनलिजमका केही तत्त्वहरू चाहिँ हरेक कन्स्टिट्युसनले चाहिँ सेयर गरेका हुन सक्छन्, तर यु डोन्ट थिङ्क द्याट द कम्पोनेन्ट्स अफ कन्स्टिट्युसनलिजम व्हिच नेपाल हेज एप्लाइड इट मे नट एप्लाई टु इन्डिया or इट मे नट एप्लाई टु अमेरिका। किन भन्दाखेरि तपाईको चाहिँ बेलायतको कुरा गर्दा तपाईको जुडिसियल रिभ्यूको प्रिन्सिपलै छैन भनिन्छ हैन, त अमेरिकामा जुडिसियल रिभ्यूको प्रिन्सिपल छ। र अमेरिकालाई मैले अहिले भनिसकेँ एउटा आदर्श एउटा संविधान किन मैले माने भने त्यो वास्तवमा अमेरिकनहरू जो एकदमै हाई ब्रेनहरू, जो डिस्टिङ्ग्विस स्कलरहरू, डिस्टिङ्ग्विस पर्सनालिटिजहरू, नाम चलेका जुन अमेरिकाको फाउन्डिङ फादरहरूले फिलाडेल्फियामा संविधान बनाए, तिनीहरूले चाहिँ केही दार्शनिकहरूले लेखेका पुस्तकहरूको आधारमा उनीहरूले डिक्लेरेसन अफ इन्डिपेन्डेन्स गरेका थिए। त्यसमा चाहिँ तपाईले चाहिँ स्वतन्त्रताको जुन घोषणा भन्ने अमेरिकाको तेस्रो राष्ट्रपति थोमस जेफरसनले लेखे, त्यो सबै उनका कन्सेप्टहरूमा चाहिँ तपाईको चाहिँ कर लगाउन पाइँदैन,
नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र सैनिकहरू युद्ध तपाईँ शान्तिको समयमा सैनिकहरू घर घरमा जनताको प्रजाको घर घरमा राख्न पाइँदैन भन्ने एउटा जुन सिद्धान्त रुसो लकले लेखेका थिए त्यही लकको सिद्धान्तको आधारमा नै अमेरिकामा सीमित शासनको सिद्धान्त स्थापना भएको छ। किनभने अमेरिकामा तपाईँको चाहिँ नन पार्लियामेन्ट्री एक्जिक्युटिभ छ। किन भन्दाखेरि त्यहाँ जो राष्ट्रपतिले जुन मन्त्री परिषद बनाउँछ त्यो दे आर आउट अफ द सेनेट अर हाउस अफ रिप्रेजेन्टेटिभ। बेलायतको अमेरिकाको संसद हाउस अफ रिप्रेजेन्टेटिभ र एउटा कङ्ग्रेसभित्र एउटा सेनेट छ। त्यो सेनेटभन्दा बाहिरका मान्छेहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले त्यहाँ तपाईँको चाहिँ मन्त्रीमण्डलमा राख्ने गर्दछ। तर राष्ट्रपति पनि निरङ्कुश हुन सक्दैन। इट क्यान नट बिकम सो अर्बिट्रेरी एब्सोल्युट टाइरेन्ट अर इ क्यान नट एक्सिड द कन्स्टिट्युसनल प्यारामिटर। संविधानको लक्ष्मण रेखा चाहिँ अमेरिकाको राष्ट्रपतिले पनि नाङ्ने गर्दैन। तर एउटा 1803 मा मार्वरी भर्सस मेडिसिनको केसमा पनि it was a very daring step of the Supreme Federal Court of United States that it could declare the presidential action and the laws enacted by Congress null and void। अमेरिकाको संविधानवादभित्र एउटा चाहिँ तपाईको के देखिन्छ भने एउटा न्यायिक पुनरावलोकन अन्तर्गत हुन त 1610 मा बेलायतमा एडवर्ड कोकले बनाम केसमा पनि पार्लियामेन्ट्री लजलाई चाहिँ मतलब किङले इनाक्टेड गरेको एउटा लले चाहिँ कमन ललाई एक्सिड गरेको खण्डमा त्यो बेला उनले पनि जुडिसियल रिभ्यू किङ्सको एक्सनलाई पनि जुडिसियल रिभ्यू गरेका थिए। त्यसकारण जुडिसियल रिभ्यू जहाँ हुन सक्छ त्यो शासन चाहिँ सीमित हुन सक्छ। र अनि नेपालको इतिहासमा वाइल यु आर टकिङ अबाउट तपाईको चाहिँ नेपालभित्र पनि धर्मको आधारमा शासन भएको हुनाले धर्म सुप्रिमेसी अफ ल नै धर्म थियो। हाम्रो हाम्रो वेद वेदाङ्गमा रामायण महाभारत जति पनि दर्शनहरू पूर्वीय दर्शनहरूमा शासकहरू चाहिँ राजाहरूलाई पनि तपाईँको चाहिँ कानुनलाई अथवा सभा सम्मेलन दिएको डिसिजनलाई पटाउन सक्दैन भन्ने एउटा प्रिन्सिपल स्थापना भएको थियो। त्यो हुनाले एकचोटि पृथ्वीनारायण शाहको वाइल यु आर टकिङ अबाउट द दिव्य उपदेश अफ ग्रेट किङ पृथ्वीनारायण शाह इट हेज बिन मेन्सन द्याट the divine council of Prithviraj Shah depicts that in one of his preaching it is written that if the prosperity of people is the prosperity of the palace भनेको चाहिँ प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने जुन थियो र जोसँग जनता रजाइरहन्छन् त्यसैलाई नै कजाइरहन्छ। द पिपुल आर एट लार्जली टु हुम द पिपुल आर भेरी प्लिज देन यु जस्ट गिभ हिम द एक्जिक्युटिभ पावर भनेको चाहिँ काजी भनेको चाहिँ अहिलेको कार्यकारी अधिकार हुन्छ नि। त्यसकारण शासन गर्ने र राज्य गर्ने जुन एउटा त्यो बेलाको जुन एउटा सीमा कोरिएको थियो त्यो नेपालमा हिन्दू विधि शास्त्रमा र तपाईको पूर्वीय दर्शनमा नै यो सीमित शासनको परिकल्पना स्थापना भइसकेको थियो। किनभने जसरी पार्लियामेन्ट ओम्निपोटेन्ट हुँदै गयो बेलायतमा तर नेपाल पूर्वीय दर्शनमा तपाईको चाहिँ पार्लियामेन्ट पनि somehow it was the king because king could have legislate any law but under parliament king was there somehow but later parliament remained very powerful and king remained titular head only in the United Kingdom in this way that you can not imagine that excessive rule that is the one of the finest principle of limited government. And another instances of limited government is that तपाईले चाहिँ सरकारलाई जति सक्दो उत्तरदायी बनाउन सक्नुहुन्छ the more you make the government accountable more limited government you can achieve, you can assure in this way that एउटा तपाईले सबभन्दा शक्तिको एउटा केन्द्रको रूपमा जहाँ एउटा चाहिँ जन्मजात शक्तिको केन्द्र प्राप्त गर्ने एउटा ट्रेडिसनल क्लासिकल एउटा मोनार्की थियो जसले आफ्नो इनहेरेन्ट राइट युज गर्ने गर्थ्यो। इनहेरिटेन्सको आधारमा पनि तपाईको जुन एउटा वंशजको आधारमा र भनिन्छ जुन एउटा विरासत यसलाई चाहिँ तपाईले सीमित शासन अन्तर्गत राख्न सक्नुहुन्न। त्यो हुनाले चाहिँ wherever the power is being controlled it is the instances of the limited government. The next topic is that legality is the major thing of limited government. Just you write legality the वैधता हुनु पर्यो। तपाईको चाहिँ यो पनि नियुक्ति गर्ने जुन चाहिँ संविधान जुन चाहिँ तपाईको चाहिँ संविधान सभाबाट बनाउने न्यायाधीश बनाउने तपाईको चाहिँ कार्यकारीले आफै आफ्नो हुइममा ठुलो पोस्टहरू अमेरिका पनि गर्न सक्दैन। each and every post can be nominated by president but these appointees are appointed upon the
सेनेटोरियल कन्फर्मेसन भन्छ। सेनेटले चाहिँ त्यसलाई चाहिँ सिनेटले त्यसलाई कन्फर्म गरेपछि कार्यकारीले नियुक्ति त गर्छ, तर कार्यकारीले एक्लैले कुनै पनि नियुक्ति गर्दैन। त्यो हुनाले के हुन सक्छ भने तपाईको एउटा विधिको शासन र तपाईको चाहिँ मेरिटोक्रेसीलाई चाहिँ यसले मार्ने काम गर्छ। यसले चाहिँ तपाईको बुद्धिवादलाई पनि मार्छ, इन्टेलेक्चुअलिजमलाई पनि मार्छ र यसले श्रेष्ठतालाई पनि मार्छ। त्यो हुनाले चाहिँ जति पनि कुराहरू चाहिँ ठुल्ठुलो जननिर्वाचित सभा, हाउस अफ रिप्रेजेन्टेटिभ अर सेनेटबाट त्यहाँ चाहिँ तपाईँको चाहिँ पास गरिनुपर्छ भन्ने सिद्धान्त आएको छ। र अनि अहिले मैले चाहिँ एउटा सानो एउटा टपिक अब म चाहिँ आज जुडिसियल रिभ्यू त आज गरिरहेको छुइनँ र गुड गभर्नेन्स भन्ने मैले चाहिँ एउटा पढाइरहेको छु। सुशासनलाई पनि मैले चाहिँ के बुझेँ भने वाट आई अन्डरस्टुड द्याट गुड गभर्नेन्स इज अल्सो वान अफ द प्रिरिक्विजाइट अफ रुल अफ ल एन्ड कन्स्टिट्युसनलिजम। मैले सुशासनलाई संविधानवाद र विधिको शासनको एउटा पूर्वाधारको रूपमा, एउटा चाहिँ पूर्व शर्तको रूपमा मैले एउटा पाएँ। किनभने जहाँ सुशासन छ त्यहाँ भ्रष्टाचार हुँदैन, जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ विधिले काम गरिरहेको हुन्छ, जहाँ विधिले काम गरेको हुन्छ त्यहाँ चाहिँ तपाईँको जनताहरू खुसी रहन्छन्। बिकज नोबडी वुड सफर अफ हिज फेथ एन्ड नोबडी वुड नक द डोर अफ द कोर्ट फलोइङ कोर्ट फर द जस्टिस। र जस्टिस पनि सम्बन्ध राख्छ विधिको शासनभित्र। यदि तपाईँले जस्टिसको लागि इफ यु कुड रिङ्कल युर फेस, ग्रे युर हेयर, स्टुप युर बडी, मैले यस्तो पनि मान्छे देखाएको छु कि यहाँ सुशासन छैन, जहाँ न्यायको लागि अनुहार चाउरी पारेका, शरीर मतलब कुप्र्याएका र तपाईँको कपालहरू पनि फुलेका मैले त्यस्ता धेरै इन्स्टान्सेसहरू देखेको छु जहाँ तपाईँ सुशासन छ भन्न सक्दैनौँ। र सुशासन भनेको भनेको गुड, वेयर यु क्यान नट फाइन्ड द सरी स्टेट अफ अफेयर, जुन चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ त्यस्तरी सरी स्टेट अफ अफेयरमा गुज्रेको छैन, गुज्रेको भएर उसको तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ सुशासन छ। त्यसकारण सुशासन हुनको लागि के हुनु पर्यो भने एकाउन्टेबल हुनु पर्यो। जुडिसियल एकाउन्टेबिलिटी पनि सुशासनकै एउटा वान अफ द कम्पोनेन्ट्स हो। किनभने जति फैसला गर्छ, जति उसले न्याय दिन्छ त्यो जनताको लागि हो र उसले क्वालिटी जजमेन्ट दियोस् भन्ने कन्सेप्ट पनि सुशासनको। र सुशासनको सबैभन्दा इम्पोर्टेन्ट पक्ष भनेको चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल राइटको इन्क्रोच नो गभर्मेन्ट सुड डेयर टु रिस्ट्रेन अर टु एब्युज द फन्डामेन्टल राइट। फन्डामेन्टल राइटको दुरुपयोग सरकारले पनि नगरोस् र फन्डामेन्टल ह्युमन राइटलाई सरकारले सम्मान गर्यो भने सुशासन हुन्छ। किनभने मान्छेको मैले भनिसकेँ, मान्छेले चाहिँ बाँच्नको लागि यति आवश्यक केही एकदम आधारभूत एउटा चाहिँ जो चाहिँ संविधानको चाहिँ मतलब पार्लिमेन्टको एमेन्डमेन्टभन्दा बाहिर रहेको छ, दे आर बियोन्ड द एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन। जो फन्डामेन्टल राइटको हामीले एउटा कन्सेप्ट छ, हामीले पढिरहेछौँ, जुन अवधारणा छ, त्यो फन्डामेन्टल राइटको जहाँ सम्मान हुन्छ त्यो ठाउँमा चाहिँ सुशासन कायम भएको हुन्छ। र सुशासन इज द गभर्मेन्टको जुन एक्टिभिटी हुन्छ नि त्यो चाहिँ एकदमै बायसनेस नहोस् त्यसभित्र। नोन सुड बी सफर्ड अफ बिङ बायस्ड and one of the other instances of rule of law is that it is also one of the system of being prosperity। किन भन्दाखेरि छ नि तपाईँको चाहिँ आर्थिक समृद्ध भयो भने त्यहाँ पनि सुशासन रहन्छ, गरिबी रह्यो भने जहाँ के भन्छ भने अर्थसे पुरुष हो दास। अहिले नेपालमा जो दासहरू भइसकेका छन् गरिबीले गर्दा हो। जो मान्छे मन्त्री बनिरहेछ त राज्य लुट्नै पर्नुपर्छ, पैसै कमाउँछु भन्ने, मन्त्री बनेपछि मैले चाहिँ ट्रेजरीलाई इम्टी गर्छु भन्ने जुन कन्सेप्टमा मान्छेहरू अहिले राजनीतिमा लागिरहेछन्, विभिन्न राजाहरू किङ विदाउट क्राउन जन्मिरहेका छन्। यसरी सुशासन हुँदै हुँदैन। एउटा चाहिँ जस्ट यु थिङ्क द्याट रेस्पोन्सिबिलिटी भन्ने चाहिँ गर्नुपर्छ र अफकोर्स इन गुड फ्याथ तपाईँले जे गर्नुहुन्छ, वाट एभर द रोल यु आर अलोटेड, द्याट वी एक्सपेक्ट द्याट यु वुड पर्फर्म अल टास्क अटमोस्ट इन गुड फ्याथ। तपाईँले चाहिँ सद्विश्वास र सद्विचारमा गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको विधिको शासनको साथसाथै सुशासन कायम हुन्छ। त्यस कारण सुशासनको लागि वाट एनदर इम्पोर्टेन्ट एनदर कम्पोनेन्ट्स इज द्याट पार्टिसिपेटरी पिपुल इफ पार्टिसिपेट इन ल मेकिङ देन or if people have not any grievances against the constitution can be the full documents because it is ratified by people itself. Our constitution is that document, is a sacrosanct and transcendental document that where the all sentiments, all aspirations and all wishes of the people are inherently incorporated within that past documents. त्यस कारण participatory constitution making process जुन भन्छौँ हामी, सहभागितामूलक संविधान निर्माण, सहभागितामूलक कार्यले गर्दा सुशासन हुन्छ। तिमीले you can just active, you can participate
in any law making, any policy making, if it is not persuaded, participated, and if it is done with the whims of one single man, then you can never imagine that these actions are within the framework of good governance. हुँदै होइन. Next topic is that consensus, because consensus भन्ने कुरा चाहिँ जहाँ पनि सहमति चाहिन्छ. तपाईको 1/4 or due coercion मा चाहिँ केही पनि हुँदैन. consensus के भन्छ भने सबै अमेरिका बेलायतको राजाले गर्ने जति पनि द एक्सन जति पनि गर्छन् रानीले गर्छन् सबै कन्सेन्ससमा कन्सेन्ट र तपाईको रेकमेन्डेसन अफ द काउन्सिल अफ मिनिस्टरको रेकमेन्डेसनमा कामहरु भइरहेको हुन्छ. त्यसकारण नेक्स्ट इम्पोर्टेन्ट टपिक इज अ ट्रान्सपरेन्ट मिन जस्ट लाइक अ क्रिस्टल ट्रान्सपरेन्ट हो. जसरी छर्लङ्ग छ तपाईले यो खर्च यति गरे, तपाईले चाहिँ काई पनि इम्बेजलमेन्ट बेरुजी गर्नु भएन, सबैको क्लिन चिट पाउनुपर्छ. तपाईले हरेक यति खर्च गरे पनि एक पैसा गए पनि जुन एउटा अडिटर जनरल भन्ने एउटा हाम्रो एउटा यहाँ एउटा संवैधानिक आयोगको रूपमा एउटा स्थापना भएको एउटा निकाय छ जसलाई चाहिँ महालेखा परीक्षक भनिन्छ. त्यो महालेखा परीक्षकले सबैको लेखा परीक्षण गर्ने गर्छ. त्यसले चाहिँ अडिट रिपोर्ट तयार गर्ने के भन्छ त्यसले चाहिँ एकाउन्टेन्सी मेन्टेन गर्ने गर्छ. त्यो हुनाले ट्रान्सपरेन्सी, किनभने यो खर्च गर्ने ट्रान्सपरेन्ट भयो भने चाहिँ सुशासन रहन्छ. नेक्स्ट इम्पोर्टेन्ट टपिक इज द एफिसिएन्टली र इफेक्टिभ एन्ड एफिसिएन्ट. इफेक्टिभ हुनु पर्यो. तपाईले आई डिड इट, आई एम जस्ट स्टार्टिङ इट. इफ यु कुड टेक द टाइम 2 hours 3 hours but no effective result could came out, then you don't think that is a good governance. नेपालको संविधान सभाले पनि 4 वर्ष समय लिएको थियो. इफेक्टिभ हुनु पर्यो र इफिसिएन्ट हुनु पर्यो. एफिसिएन्ट यस्तो दक्षता काम गर्नु पर्यो, यति राम्रो न्याय दिने यस्तो रिजल्ट गुड ओरिएन्टेड काम भयो भने सुशासन हुन्छ. नेक्स्ट थिङ इज द्याट द इक्विटेबल एन्ड इन्क्लुसिभ चाहिँ हुनै पर्छ. किनभने दिस डे यु क्यान नट एलिनेट पिपुल बिकज यु क्यान इन्क्लुड अल क्लास अफ पिपुल अन्डर द ब्रोडर कन्स्टिट्युसनल फ्रेमवर्क. एउटा व्यापक संविधानको रूपरेखाभित्र तपाईले मान्छेको भावनालाई समावेश गर्न सक्नुभयो भने त्यो चाहिँ रुल अफ ल अथवा तपाईको चाहिँ के हुन सक्छ भने it is I mean good governance, because you just represents other unrepresented विगतमा ऐतिहासिक भूलको कारणले जुन समुदाय जुन समूह अथवा जुन पिपुल represent भएको छैन ती पिपुललाई तपाईले represent गर्नुभयो भने सुशासन हुन्छ. There are so many instances because you became Magar, you became Rai, you became Kami, you became Damai, you became so many things, and other only Brahman and Kshatriya or 3 other upper caste, or this is it was the high time of casteism in previous time. But this modern democracy imagine that there is equitable work and inclusive democracy is there. तपाईले तपाईले चाहिँ समावेशी प्रजातन्त्रलाई तपाईले चाहिँ आत्मसात गर्यो भने त्यो प्रजातन्त्रमा सीमित शासन हुन्छ. And other thing is that भ्रष्टाचार भन्ने चीज चाहिँ के पनि नो करप्सन भने यस्तो के भन्छ भने करप्ट आचरण भएका धेरै मान्छेहरूले पब्लिक पोस्टहरू होल्ड गर्नु भएन. उनीहरूले चाहिँ के देख्छ भन्दा पनि तल्लो स्तरको मान्छेसँग लिएर के भन्दा फेरि के भन्छ भने एउटा सुशासनको अर्को एउटा चाहिँ के चाहिँ करप्सन चाहिँ हुनै भएन. करप्ट जुन मान्छेले चाहिँ जुन चाहिँ अनडिजायर अथवा अनएक्सेप्टेबल or unpleasant activities हुन्छ त्यो चाहिँ हुनु भएन सुशासनको लागि. तपाईले चाहिँ करप्ट एटिट्युड भएका मान्छेहरु चाहिँ सार्वजनिक निकायमा जानु भएन. सार्वजनिक निकायमा करप्ट एटिट्युड भएका मान्छे गयो भने उनीहरुको फर्स्ट प्रायोरिटी चाहिँ म यो बजेट यसरी म खाइदिन्छु, यसरी आई विल swallow दिस बजेट, म यसरी निल्छु भन्ने पहिले उनीहरुले सोचिसकेका हुन्छन् र सेटिङ मिलाएका हुन्छन्. त्यसैले सुशासन नै हुँदैन, फेरै हुँदैन. जहाँ चाहिँ मेरिटोक्रेसीको चाहिँ कुनै ठाउँ नै रुल अफ ल भन्ने एउटा लेख्नु भएको पुस्तक प्रिन्सिपल डी लिगलाइट. यो चाहिँ के हो भने चाहिँ डी लिगलाइट भनेको लेजिटिमेसीकै प्रिन्सिपलको आधारमा रुल अफ ल रहेको हुन्छ. रुल अफ ललाई चाहिँ वास्तवमा भन्ने हो भने इट इज नो वेयर द कन्सेप्ट विल द्याट इट इज तपाईको के हुन्छ भन्दा फेरि नाइदर प्राइड अफ पोस्टेरिटी नाइदर प्राइड अफ एन्सेस्ट्री नर होप अफ पोस्टेरिटी हो. संविधान यो विधिको शासनभित्र चाहिँ तपाईलाई आफ्नो पुर्खासँग गर्व पनि रहँदैन र भविष्यका तपाईको सन्ततिको लागि आशा पनि हुँदैन. जसले आशा जस्तो भविष्यको सन्ततिले यति पैसा कमाइदिन्छु,
यसो गर्छु, मेरा पुस्ता यो थिए, जोसँग एन्सेस्ट्रल एरोगेन्स हुन्छ नि, मेरा पुर्खा उसका पूर्वजहरूप्रति उसले जसले अहङ्कार गर्छ नि, म फलानाको नाति उस्तो, त्यहाँ चाहिँ विधिको शासन, त्यहाँ चाहिँ तपाईँको विधिको शासन हुँदैन र यो कुरालाई रेस्ट्रिक्ट गर्छ। र विधिको शासनभित्रको एउटा महत्त्वपूर्ण कुरा, भोलि म विधिको शासन पढाइरहेको छु, एउटा दुईवटा कुरा के छ भने विधिको शासनभित्र तपाईँको चाहिँ नो डिभाइन एन्ड इनहेरेन्ट पावर अर इनहेरेन्ट राइट इज एक्सर्साइज। तपाईँले चाहिँ दैवीय शक्तिको आधारमा पनि शासन गर्ने अधिकार तपाईँमा छैन र तपाईँसँग यो पनि अधिकार छैन कि तपाईँले चाहिँ वंशजको आधारमा, तपाईँसँग अन्तर्निहित अधिकारको आधारमा पनि तपाईँले शक्तिको प्रयोग गर्न पाउनुहुन्न। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ विरासतको आधारमा पनि तपाईँले पद पाउनुहुन्न। द्याट इज द टु वेज द्याट इन इङ्ल्यान्ड विच इभल्भ दिस रुल अफ ल, द्याट दे अलवेज रेस्ट्रिक्ट द एक्स्ट्रा पावर अफ द गभर्मेन्ट। र तपाईँको चाहिँ कोही पनि डिस्क्रिसनरी पावर पनि चाहँदैन रुल अफ लले लेख त। रुल अफ ल इज नेभर अलोज द एक्सेसिभ पावर अफ द गभर्मेन्ट एन्ड इभन इट रेस्ट्रिक्ट अर इट प्रोहिबिट्स द इट प्रोहिबिट्स द डिस्क्रिसनरी पावर। तजबिजी अधिकारलाई पनि दुरुपयोग गर्नुहुन्न भन्ने सिद्धान्त चाहिँ विधिको शासन हो। र विधिको शासन चाहिँ भोलि पढ्नुहुन्छ, रुल अफ ल इज जस्टिस अकर्डिङ टु ल। कस्तो कानुन छ, कानुनले जस्टिस दियोस् भन्ने कुरा चाहिँ रुल अफ लको डोमेनभित्र पर्छ।